जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बालकृष्ण नेउपाने। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज म समग्रमा कोरोना भाइरस अर्थात् कोभिड-19 यस सँगसँगै नेपाल यसै पीडित हुँदै गएको छ। आर्थिक हिसाबले नेपालको अवस्था लामो समयदेखि त्यति राम्रो होइन। शक्ति सम्पन्न देशहरू पनि कोभिड-19 का कारण परेशान छन्। नेपालको सन्दर्भमा कुरा गर्दा यो सङ्कटसँगै यो महामारीले अनेकौं खाले सङ्कट उत्पन्न हुन सक्ने घटनाक्रमहरूले त्यस्तो देखाउँदैछ। सूचकाङ्क हेर्दा नेपालको अवस्था परनिर्भरता बढोत्तरीमा छ, आर्थिक अवस्था चौपट छ, रेमिटेन्सले मुलुक चलेको छ र राजनीतिक पक्ष र आम नागरिक बीच अविश्वासको अवस्था छ। कोरोना भाइरसको महामारीसँगै नेपालको राजनीतिक, आर्थिक र सामाजिक समस्या कसरी प्रवेश गर्ला, कतातर्फ मोडिएला र यसले ल्याउन सक्ने सङ्कट के हुन सक्छ या अनुकूल अवस्था बन्छ। किनभने पारस्परिक एउटा सबै आफ्नो साइजमा आउने धरातली यथार्थ भन्छ नि, सबैले आफूलाई बुझ्ने, मनन गर्ने र एउटा राष्ट्रिय सहमतिको वातावरण पनि कतै बन्न सक्छ कि। त्यसको उदाहरणको रूपमा विप्लवले हालै जारी गरेको एउटा वक्तव्यमा सहयोगी भूमिका निर्वाह गर्ने कुरा गरे भने पूर्व राजा ज्ञानेन्द्रको पनि हिजो एउटा घोषणा भयो। उनले 2 करोड यो कोरोना महामारीसँग जुझ्नका लागि सरकारलाई 2 करोड दिने र सबैलाई धन्यवाद दिएको, तर सरकारको कुनै न कुनै ढङ्गले समर्थन जनाएको यो घटना पनि जोडिन्छ। बालकृष्ण नेउपानेसँग आज म समग्रमा विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। अब म विषयमा कहाँबाट प्रवेश गरेँ भने कोरोना भाइरस कोभिड-19 यसले महामारीको जसरी रूप लियो, संसारमा शक्तिशाली देशहरू पनि परेशान छन्। नेपाल जस्तो देश यसै अप्ठ्यारो अवस्थामा छ। परनिर्भरता छ, खाद्यान्न, लत्ता, कपडा, औषधि मुलुक यावत चिज हाम्रो परनिर्भरता छ। रेमिटेन्सले मुलुक चलेको छ। अब र जनता र अर्थात् सर्वसाधारण र राजनीतिक पक्षबीच अविश्वासको अवस्था पनि छ भन्ने घटना यस बेलाको सामान खरिदमा पनि चीनबाट ल्याइने औषधिजन्य अर्थात् उपचारसँग सम्बन्धित विविध सामान ल्याउनेमा पनि मानिसले अविश्वास गर्यो। त्यहाँ पनि भ्रष्टाचार भयो भनेर यसरी प्रश्न जब उठाउँछ भने यति ठुलो अविश्वासको अवस्था छ। अब बताइदिनुहोस्, यस सँगसँगै आउन सक्ने नेपालको समस्या या अनुकूल अवस्था, यो दुईटाको मझधारमा उभिएर विश्लेषण गर्दा तपाईँ के पाउनुहुन्छ? अब यो कस्तो हो भने यो संसारको समस्या र धेरैचोटि यस्ता समस्या आएका छन्। प्लेग आयो, तपाईँको मलेरिया आयो, खालखालका रोग आए। अब अहिले यो जुन कोरोना आयो यसले पनि विश्वलाई एउटा अर्डरलाई अलिकति परिवर्तन गर्छ। हिजोका जुन महामारीका कुराले कोही शक्तिशाली थियो, कोही शक्तिशालीबाट हट्यो र यसले पनि एउटा विश्वको एउटा मानचित्र, राजनीति मानचित्र र आर्थिक मानचित्रलाई फरक पार्छ। र एउटा चाहिँ कस्तो भयो भने हाम्रा शक्तिशाली मुलुक र वैज्ञानिक बढी उनीहरूलाई चाहिँ चुनौती भयो, बढी वैज्ञानिकलाई। यो सामान्य भाइरस ठुलो कुरो त होइन। यो संसारलाई पराजित गर्छु भनेर हिँडेका अथवा मेरो मुठ्ठीमा छ, मैले जे पनि आविष्कार गर्न सक्छु भनेर हिँडेका वैज्ञानिक यो एउटा सामान्य भाइरसका कारणले चाहिँ किन पराजित हुनु पर्यो? हामी त के हो भने धेरै अगाडि त रहन्छौँ, यो भाइरससँग पनि हामीलाई जुझ्ने शक्ति रहन्छ भनेर त्यो एउटा आत्मसमीक्षाको परिस्थिति पनि हाम्रा यो विज्ञान अथवा भनौँ न विज्ञानसँग बढी सम्बन्धित, भन्नुहोस् न, आविष्कारसँग सम्बन्धित। धेरै आविष्कार गरियो, धेरै बुझ्यो, मानवले हर चिज जित्न सक्छ भन्ने जो दृष्टिकोण थियो त्यसलाई च्यालेन्ज गर्यो। यसलाई च्यालेन्ज गरौँ र अब जहाँसम्म अब नेपाललाई के असर गर्छ त भन्दा हाम्रो देशको पहिले यसलाई आर्थिक स्थितिमा हिर्काउँछ। किन आर्थिक स्थिति हिर्काउँछ भने हामी परनिर्भर आर्थिक स्थितिमा छौँ। दुईटालाई परनिर्भर,
एउटा खाद्यान्नदेखि लिएर हाम्रा कुनै पनि उत्पादनका चिजहरू हामीसित छैनन्। पहिले हामी नेपालै भन्नुहोस् न 4-5 धान चामल निर्यात कम्पनी थियो। अब अहिले चाहिँ के हो भने हाम्रा ती कम्पनी त कहाँ गए, हामी चाहिँ के हो भने 70% चाहन्छौँ खाद्यान्न आयात गर्छौँ। अब त्यो आयात गर्ने स्रोत कहाँबाट आउँछ त हाम्रो भन्दाखेरि रेमिटेन्सबाट आउँछ। किन्ने क्षमता चाहिँ हाम्रो मान्छे निर्यात गर्छौँ संसारका देशमा। अब त्यो मान्छे निर्यातबाट आउने पैसा अब आउँदैन। अब पैसा किनभने त्यो जहाँ जहाँ मान्छे हामीहरूले निर्यात गरेर दिन्छौँ ती आफै सङ्कटमा जान्छन्। अब तपाईँको कतार भन्नुहोस्, मलेसिया भन्नुहोस्, अरब देश भन्नुहोस्, कोरिया भन्नुहोस्, खाडी क्षेत्र लगायत जहाँ जहाँ हाम्रा छन् ती आफै सङ्कटमा छन्। ती मान्छेहरू फिर्किँदैछन्। अर्थात् विदेशी स्रोत चाहिँ हाम्रो जुन पैसाको स्रोत बनाएका थियौँ त्यो स्रोत बन्द हुन्छ। मुहान मेटिने भयो। मुहान मेटियो। त्यो मुहान मेटिएपछि अब त्यो पैसा नभएपछि पहिलो सरकार चल्दैन। अहिले हामीहरूले धानेको के छ भने हाम्रो देशमा विदेशी मुद्रा आर्जनको एउटै स्रोत भनेको वैदेशिक रोजगार। त्यो वैदेशिक रोजगार सकिने बित्तिकै हामीसित विदेशी मुद्रा हुँदैन। विदेशी मुद्रा नभएपछि यसको परिणाम के हुन्छ भने हामी खाद्यान्न आयात गर्न सक्दैनौँ, हामी औषधि मूल्य आयात गर्न सक्दैनौँ, हामी विकासका चाहिँ तपाईँको चाहिँ मिसिनहरू आयात गर्न सक्दैनौँ। कुनै पनि चिज हाम्रो के हो भने आयात हुँदैन। त्यो अवस्थामा हाम्रो के हो भने जब राजनीतिक सङ्कटमा जान्छ, के अरे आर्थिक सङ्कटमा जान्छ, आर्थिक सङ्कटमा गएपछि यसले राजनीतिलाई हिर्काउँछ। जस्तो एकजना भनौँ न, हामी घर व्यवहारमा पनि तपाईँसित महिनाको 20,000 आम्दानीको स्रोत थियो, तपाईँले त्यही 20,000लाई व्यवस्थापन गरेर म 5,000 यसमा खर्च गर्छु, 5,000 यसमा खर्च गर्छु, यति खर्च गर्छु भनेर आफ्नो परिवार आफ्नो चल्छ। अब 20,000का ठाउँमा अब तपाईँ 5,000मा सीमित हुनुभयो। 5,000मा सीमित भएपछि अब तपाईँले खर्चका कटौती पनि गर्नु पर्यो। हिजो चाहिँ तपाईँको 20,000 हुँदा 5,000 गरे ठाउँमा 500 गर्नुपर्छ सक्छ। अब त्यो व्यवस्थापन यो राज्यले गर्न सक्छ कि सक्दैन? जस्तो भनौँ न, हाम्रा अहिले यो 62-63 सालबाट सिर्जना भनेका संरचना यति बढी खर्चालु संरचना छन् हामीसित। 844 हामीसित संसद छन्, 8वटा यो देशमा राष्ट्रपति छन्, 8वटा यो देशमा प्रधानमन्त्री छन्। मन्त्रीकै मात्रै हिसाब गर्नु हो भने त 150-200 मन्त्री छन्। सल्लाहकार, प्रेस सल्लाहकारदेखि लिएर आर्थिक सल्लाहकारको मात्रै हिसाब गर्नु यो देशमा 1000 छन् मान्छे छन् ती सल्लाहकारका पदमा। तपाईँले 884 जो सांसद भन्नुभयो त्यो राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाको सहित जोडेर सरकारको हिसाब गर्ने हो भने त 500-700 कति स्थानीय निकाय पनि आफूलाई सरकारको रूपमा घोषणा गर्छन्। स्थानीय सरकार, प्रदेश सरकार, सुप्रिम सरकार, वडा अध्यक्ष पनि आफूलाई वडा सरकार भन्छ, गाउँको त गाउँ सरकार भन्छ। अब यो चाहिँ जुन हाम्रो आम्दानीले अब यो धानिन्छ त? अब त धानिँदैन। अब तपाईँले नधानिएपछि अघि मैले उदाहरण दिएँ 20,000को आम्दानीवाला मान्छे अब 5,000मा सीमित हुनु पर्यो भने अब तपाईँले खर्च कटौती गर्नु पर्यो। त्यसका लागि के गर्नुपर्न सक्छ भने यी तमाम पछाडि सिर्जना गरेका यी संरचनाहरू तपाईँले समाप्त पारिदिनु पर्न सक्छ। अथवा भोलि के मात्रै हुन पनि सक्छ भने 100जना सभासदले काम चलाउनु पनि पर्न सक्छ। यो देशमा 10जना मात्रै मन्त्री हुन पनि सक्छन्। तपाईँले त्यस्तो व्यवस्था गर्नु भएन भने तपाईँ जसरी अघि मैले परिवार चल्दैन त्यसरी यो राष्ट्र चल्दैन। अब त्यसका लागि हामीहरूले कहाँ जानु पर्यो त भन्दाखेरि त्यो व्यवस्था गर्नलाई राजनीतिमा परिवर्तन गर्नु पर्यो। यो संविधान नै काम लागेन। संविधान कुनै संरचना काम लागेन। फेरि यो चाहिँ अहिले आउँदाखेरि के आएको रहेछ भने हाम्रा संविधान निर्माता जो आए अथवा यो अहिले जो सरकार चलिरहेका छन् उहाँहरूलाई एउटा गलत धारणा के रहेछ भने राज्यको ढिकुटी भन्ने चाहिँ समुद्र हो, यसलाई जति सक्नुहुन्छ झिकेर खानुहोस्, समुद्र कहिल्यै सकिँदैन भन्ने उहाँको धारणा रहेछ। तर राज्यको ढिकुटी भनेको समुद्र होइन। जस्तो एकचोटि भनौँ, आर्थिकै भनौँ न, तपाईँको सामान आयात भएन भने तपाईँको भन्सार आउँदैन, भन्सार नआएपछि भ्याट आउँदैन, त्यो भन्सार र सामान आयात नभएपछि व्यापारीले नाफा कमाउँदैन, नाफा कमाएपछि आयकर आउँदैन। हेर्नुहोस् है, यो एउटा चिजले सुक्दै गएपछि विदेशी मुद्रा नभएपछि सामान आयात गर्न सक्नुहुन्न। सामान आयात नभएपछि अघि मैले भने 3टा ट्याक्सका सर्कल, ती सर्कल के हो भने अगाडि बढ्दैनन्।
त्यसैले म के भन्दैछु भने अब हामीलाई छरितो किसिमले हाम्रो मात्रै होइन यो समस्या, भोलि यो जो यसले असर गर्ने संसारका देशहरूले पनि यो बाटोमा जान सक्छन्। भारतै यो बाटोमा जान सक्छ, अमेरिका यो बाटोमा किन खर्च त हान्नु पर्यो नि। संसारले नयाँ कोर्स लिन सक्छ। अर्थात् यसको अर्थ त यो जुन खालको वेस्ट मिनिस्टर, जुन सिस्टम, जुन खालको डेमोक्रेसीको हामी कुरा गरिरहेछौँ त्यो नै अर्को ढङ्गले अन्यत्र मोडिन सक्छ भन्ने अर्थ, कोर्स परिवर्तन गर्न सक्छ भन्ने अर्थ। जस्तो एकछिनलाई भनौँ न, पहिले एकचोटि साम्यवादको लहर चलेको थियो, विश्व साम्यवाद दुई ध्रुवमा थियो भनौँ न। र अब 90 को दशकबाट एउटा प्रजातन्त्रको लहर आयो, बर्लिनको पर्खाल भत्कायो, बङ्गलादेश हिर्कायो, धेरैवटा देशमा प्रजातन्त्रको लहर आयो। अब यो करिब 20-22 वर्ष, यो 30-25 वर्ष यो प्रजातन्त्रको लहर आएपछि अब अहिले संसार के मोडमा गयो भने राष्ट्रियता, आफ्नो धर्म संस्कृति र राष्ट्रवादी हुनुपर्छ भन्ने मान्यता बिस्तारो विकास हुँदै आइरहेछ। उदाहरणका लागि अमेरिकाको ट्रम्प के आधारमा जिते त भन्दाखेरि अमेरिकालाई फेरि अमेरिका बनाउँछु। तपाईँको जो भारतमा मोदी हिन्दूका कुरा लिएर एकदम पूर्वीय सभ्यता हो, यो पश्चिमा सभ्यता, परम्परा मूल्य मान्यतामा राष्ट्रियतावादी हुनुपर्छ भनौँ। त्यही मान्यता चीनको सीको चाहिँ जुन अहिलेका भएका राष्ट्रपति हो त्यो उदय छ। अरू संसारका जोन्सनलाई पनि लिन सकिन्छ, युरोपभन्दा अलग पहिचानको कुरा। तपाईँको युरोपियन युनियनबाट अलग भएको कारण पनि त्यही हो। त्यसैले अब यो धारणाले के हो भने अब विकास हुन सक्छ। अब आफ्ना धर्म, संस्कृति, परम्परा, राष्ट्रियता यसको सम्वर्धन गर्नुपर्छ भन्ने हिजोको जुन साम्यवादको लहर सिद्धियो, प्रजातन्त्रको लहर पनि 90 का दशकबाट आएर सिद्धियो। अब यो घटनाक्रमले अब विकास, जुन संसार विकास भएर आइरहेको छ त्यतातिर जान सक्छ। र एउटा भन्नुहोस् न, अघि मैले भने नि, एउटा विश्वको अर्डरै चेन्ज हुन सक्छ है, राजनीतिक र मतलब सामाजिक र आर्थिक तिनटै अवस्था। जस्तो भनौँ न, दोस्रो विश्वयुद्ध पछाडि धेरै परिवर्तन आयो नि। यो त विश्वयुद्धभन्दा पनि खतरा कुरो हो। त्यो विश्वयुद्धमा त जो मर्ने त्यही मात्रै मरो, अरू त उद्योग पनि चलाएको थियो, संसारका झन्डै 200 देश अहिले तबाह अवस्था। जस्तो भनौँ न, हिजो यो विश्वयुद्धमा त हतियार बनेकै थिए, उद्योग चलेकै थियो, चाहिँ तपाईँ मान्छेले काम पाएका थिए। यहाँ त केही पनि चलेन नि, मान्छेको मुभमेन्ट चलेन, उद्योग चलेन, सरकार चलेन, केही पनि चलेन। त्यसैले यसले के हो भने एउटा भयावह स्थिति ल्याउन सक्छ संसारलाई। नयाँ खालको के हो भने परिवर्तनको अवस्थामा यो सकारात्मक पनि हुनसक्छ, यो नकारात्मक पनि हुनसक्छ। कहाँ पुग्छ भन्न सकिँदैन। अहिले भनौँ न, यो कोरोना कहिले नियन्त्रण हुन्छ भन्ने कसैले भन्न सकेका छैन नि। कुनै पनि ठाउँमा चीनमा अहिले नियन्त्रण गर्यो भन्छ, फेरि 2-4 त्यहाँबाट सुरु भयो भन्छ। यो वर्षौँ लाग्न सक्ने त्यो अवस्था छ। भाइरसको त्यो फाइन्ड आउट गर्न वैज्ञानिकहरूलाई पनि धेरै ठुलो हम्मे पर्ने हो। अब यसबाट नियन्त्रण हुँदा कहाँ पुग्छ? पहिलो त मानव जातिको सभ्यतालाई नै यसले हिर्काउँछ कि त्यो पनि प्रश्न उठिरहेको छ। अस्तित्वमाथि नै प्रश्न, मानव जातिको अस्तित्वमै प्रश्न उठिसक्यो। अहिले भनौँ न, हामी त केही पनि गर्न नसक्ने रहेछ नि संसार त। विज्ञान त हाम्रो चाहिँ तपाईँको यो भन्नु न, प्राकृतिक अगाडि विज्ञानले पनि केही गरेन नि। त्यही खालको परिस्थिति हामी के हो भने त्यससँग एडजस्ट गर्न सक्यौँ भने यो चाहिँ के हो भने यो राजनीतिक प्रणाली पनि चेन्ज हुनसक्छ। त्यसलाई त एडजस्ट गर्नु पर्यो नि। तपाईँको खल्तीको पैसाले हिजोको हिसाबमा तपाईँ सोच्न थाल्नुभयो भनेदेखि त चल्दैन। अब जहाँसम्म तपाईँले अघि प्रश्न गर्नुभयो भ्रष्टाचार, यो शङ्का गर्यो मानिसले। अब भ्रष्टाचार गर्यो भनेर मैले ठोकुवा गरेर, किनभने मसँग प्रमाण ठ्याक्कै त्यस्तो छैन। अब यसका पछाडि 2टा कारणको बारेमा मानिसहरू आधा मिनटमै म सकिहाल्छु। मानिसहरू 2टा कारणले यो कुरालाई बढी उठाइरहेका छन्। एउटा, या त जो बिचौलिया थियो, जो पहिलेदेखि खाइपाई आएको थियो, उसले बीचबाट पाएन र मिडिया कर्मीहरूलाई प्रयोग गरेर ऊ बढ्ता प्रचार गरिरहेको छ, एउटा आशंका। दोस्रो, या त्यस्तो होइन है, साँच्चै यस बेला चाहिँ कसैको ध्यान जाँदैन, पक्का खानुपर्छ भन्ने दृष्टिकोण बनाएर फेरि पनि खायो। स्वयं स्वास्थ्य मन्त्री त्यो हिम्मत गर्ने चरित्रको जस्तो देखिँदैन, तर अर्को पक्ष जो छ उहाँलाई परिचालन गर्ने पक्ष त्यसले खायो कि भन्ने शङ्का पनि छ। यो 2टा मजदारमा हेर्दाखेरि किन जनताले अविश्वास गर्यो भन्ने एउटा प्रश्न हो। यो के भन अविश्वास गर्यो भने यसका पूर्व इतिहास, हाम्रो देशमा परिवर्तन किन भएछ भन्नुहोस् न। 46 सालदेखिका यिनै नेता छन्। 46 सालबाट हामी 62-63 सालमा एउटा संरचना बस्यौँ।
62-63 सालबाट 76सम्म दुईटा संरचना तर खाने चाहिँ एउटै छ मान्छे चाहिँ यिनै छ। 46 देखि अहिलेसम्म त्यही पक्षले खाए। यिनीहरूको के रहेछ भन्दाखेरि अरूले खाए हामीहरूले खान पायौँ न, हामी गएपछि खानुपर्छ। र हामीहरूले यो भोटिङ प्याटर्न कस्तो बनायौँ भने तपाईँ जनतालाई गरिब बनाइदिइराख्नुहोस् अनि पैसा टन्न कमाउनुहोस्, चुनावका बेलामा त्यो पैसा खर्च गरेर चुनाव जितेर आउनुहोस्, फेरि 5 वर्षका लागि अकुत कमाउनुहोस्, त्यसपछि फेरि चुनाव जितेर आउनुहोस्। त्यो मान्यतामा हाम्रो रहेछ। अब जब त्यो मान्यताबाट हामी स्थापना मतलब सञ्चालन भएका छौँ भने र अहिले हरेक राजनीति भन्नुहोस् न, हरेक राजनीतिज्ञका पछाडि एउटा प्रश्न उठाऊ। जस्तो अहिले भनौँ न, यही चुनावमा नेकपाले चुनाव लड्दाखेरि एउटा घोषणापत्रमा लेखेको थियो, हामीहरूलाई दुनियाँले चुनाव जिताए भने हामी अहिलेसम्मका राजनीतिज्ञ र सार्वजनिक जवाफदेहीका पदमा बसेका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। छानबिन भयो? भएन। हिजो इमान्दार भनेका मान्छेहरू पनि अहिले के हो भने बेइमानको श्रेणीमा आए। र एउटा यथार्थ के मान्नुहोस् भने पात नहल्ली चाहिँ हावा नआइकन पात हल्लिँदैन। अब कति ठुलो हावा आएको त्यो अलग कुरो हो, तर केही हावाका कुराहरू छन् यहाँ। जस्तो स्वास्थ्यका कुरा, हरेक राजनीतिक मान्छेको पछाडि जबसम्म राजनीतिलाई हामीहरूले व्यवसाय बनायौँ, व्यवसाय बनाए त पैसा आर्जन गर्नुपर्छ। आर्जनको स्रोत बन्यो राजनीति। हाम्रो सन्दर्भमा, हाम्रो सन्दर्भमा सामाजिक सेवा भएन र हरेक मान्छे पैसाको पछाडि कुरो। र यथार्थ तपाईँ के मान्नुहोस् भने भ्रष्टाचार प्रधानमन्त्री गर्दैन भने मन्त्री गर्दैन, मन्त्री गर्दैन भने सचिव गर्दैन, सचिव गर्दैन भने महानिर्देशक गर्दैन, तमाम कर्मचारीसम्म जान्छ। भ्रष्टाचारको मुहान माथि छ। होइन भने अघि मैले नेकपाको घोषणापत्रको जुन चर्चा गरेँ, उहाँहरू तयार हुनुहुन्छ त अहिलेसम्म सार्वजनिक जवाबदेहीका पदमा बसेका र राजनीतिज्ञको सम्पत्ति छानबिन गर्न? आज अघि मैले फेसबुक हेर्दै थिएँ, नेकपाले चाहिँ आफ्ना नेताहरूको सम्पत्ति छानबिन गर्ने भयो अरे। तर कसले गर्ने भयो अरे भने त्यो अनुशासन समितिले। पहिले धेरै अगाडि चाहिँ तपाईँको माओवादी हुँदाखेरि ठुलो विवाद आएको थियो, माओवादीमा पनि नेताहरू भ्रष्ट भए भनेर। अमित शेरचनको अध्यक्षतामा त्यो जनताको ध्यान मोड्नका लागि एउटा आयोग बनाएका थियौँ भ्रष्टाचारको विषयमा। अनि त्यहाँबाट त्यसले कहाँ हो के गर्यो थाहा छैन। अब त्यस्तो नहुने भने प्रचण्डले डेरा सर्ने के भनेर निर्णय सिद्धियो। यो के छ भने जम्मै भ्रष्टाचारमा लिप्त छन्। होइन भने कोही तयार छ त आयोग बनाउने? आयोग बनाउने होइन त दुधको दुध पानीको पानी हुन्छन्। र अहिले तपाईँको सार्वजनिक यहाँले चुनौती दिनुभयो, त्यति यदि हिम्मत छ भने बताऊ हेरौँ। अब अझै भन्यो भने म रामायणको कथा ल्याउँछु। जब सीतालाई हरण गरिसकेपछि सीतालाई ल्याए रामले, अनि उनका दूतहरू गाउँमा जाँदाखेरि दुईटा धोबीहरू झगडा गर्दा के भने म राम जस्तो हो र अर्काले लगिसकेकी श्रीमती फिर्ता ल्याउने भनेर त्यहाँ झगडा गरे चर्चा गयो त कथा गयो। अनि रामका अगाडि अब सङ्कट आयो, जनताले मलाई प्रश्न उठाउन थालेछन्। अब यसको परीक्षण गर्नुपर्छ भनेर सीतालाई लगेर अग्नि परीक्षामा हालेर, होइन लगेको भए तापनि यिनी के हो भने थिएनन् है, शुद्ध थिइन् भनेर परीक्षण गरेपछि ल्याए। हाम्रा नेतालाई हरेक जनताले यी मान्छे भ्रष्ट हुन् भनेर अघि मैले भने घोषणापत्रले पनि भनौ त्यो अग्नि परीक्षा दिन तयार हुनुहुन्छ। आज म हेर्दैछु प्रधानमन्त्रीको प्रेस सल्लाहकार, अहिले पनि प्रधानमन्त्रीको प्रेस सल्लाहकार वाइट बडीको पनि डिफेन्ड गरिराख्नु भएको छ, अहिले पनि गोकुल बाँसकोटाको डिफेन्ड गरिराख्नु भएको छ। र अहिले पनि एकजना परराष्ट्र मन्त्रीले यो चाहिँ के हो भने सिनु खोज्छन् भन्यो। यसलाई दुई अर्थमा म लिनेछु। एउटा त्यो गिद्धले अरू केही जान्दैन, कहाँ त्यो सिनु परेको छ त्यहीँ गन्ध भइहाल्छ। यही कुरो अहिले औषधिमा जाउँ। यो जो चाहिँ भ्रष्टाचारमा लिप्त भएका छन् ती मान्छेले जतिखेर सङ्कट पर्छ त्यतिखेर नै पैसा कमाउँछन्। र यही औषधि गिद्धे दृष्टि भन्छ। गिद्धे दृष्टि यो जनताको गिद्धे दृष्टि होइन। यो गिद्धे दृष्टि कसको त भन्दाखेरि यी राजनीतिज्ञको, शासकहरू आर्जन कहाँ छ, कहाँनिरबाट होइन भने यिनीहरूको आर्जन हेरौँ न त। एउटा नागरिक तर्फको आयोग बनाऊ, नागरिकले पत्याएका मान्छे, यो दुधका साक्षी बिराला जस्ता, यी अहिले अख्तियार जस्ता
यी पार्टीका तपाईँको चाहिँ लेबी बुझाउने मान्छेबाट हुँदैन। अर्को संवैधानिक भन्दा पनि बाहिर राजनीतिले मतलब दुनियाँले पत्याएका नागरिकले पत्याएका आयोग बनाउँछ। पञ्चायतकालदेखि हामीहरूले नेपालका लागि नेपाली अभियानमा पनि त्यसमा संलग्न छु, सुरुदेखि नै यो प्रश्न उठायौँ हामीहरूले। ए तिम्रो राजनीतिज्ञ एकछिनलाई भनौँ न, हामीहरूले प्रश्न उठाइसकेपछि यी राजनीतिज्ञले भ्रष्टाचार गरेका छैन भने त्यो आयोग बनाउन के आपत्ति थियो? र सुरुमा अलिकति फेरि म बारम्बार यो चर्चा गर्ने गर्छु, फेरि अलिकति म तपाईँलाई अगाडि लान्छु। जब 46 सालमा बहुदल आइसकेपछि 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो। त्यसले के भन्यो भने प्रधानमन्त्री, मन्त्री, संसद सदस्य, राजदूत, राजनीतिज्ञलाई अख्तियारले कारबाही गर्न पाउँदैन। अख्तियारको 2 कार्यकाल, एकजना राधारमण, एकजना सायद रामप्रसाद श्रेष्ठ हुनुपर्छ, 2 कार्यकाल चुप लागेर बसे। मैले 48 सालदेखि मुद्दा गरेर 53-6-8मा अख्तियारका आधी दर्जन 6वटा दफा बदल भयो र त्यतिखेर सर्वोच्चले के भन्यो भने प्रधानमन्त्रीदेखि पिउन के अरे चाहिँ वडा अध्यक्षदेखि मुख्य सचिवलाई अख्तियारले कारबाही गर्न पाउँछ। र त्यहाँ त्यतिखेर त्यो मुद्दामा के प्रश्न उठ्यो भने त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन जतिखेर मुद्दा मैले हालेका थिएँ त्यतिखेर पनि सरकारको नीतिगत निर्णयको विषयमा अख्तियारले छानबिन गर्न पाउँदैन भन्ने त्यतिखेर पनि थियो। त्यो अख्तियारको नीतिगत निर्णयको विषयमा चाहिँ सर्वोच्चले के भन्यो भने निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा जनताले त्यो पार्टीलाई अनुमोदन गरेर सत्तामा पुर्याउँछ भने त्यो जनताद्वारा अनुमोदन भएका कुरा मन्त्री परिषदले निर्णय गर्छ भने चाहिँ त्यसमा अख्तियार हेर्दैन। अर्थात् जो घोषणापत्रमा लेखिएका कुरा कार्यान्वयन चाहिँ नीतिगत कुरा। अब अहिले लगेर तपाईँको बालुवाटारको जग्गासँग म जोड्छु यसलाई। बालुवाटारको जग्गा जोड्दा 53-6-8को निर्णयलाई नै टेकियो। त्यो निर्णयले बोलेको व्याख्या टेकिएन र मन्त्री परिषदको गरेकोलाई निर्णयलाई उहाँले अख्तियारको दायराभन्दा बाहिर राख्नुभयो। अब अहिलेको सरकारको नियतमा जाउँ, फेरि अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन संसदमा विधेयक छ। यो विधेयकले पनि के भन्नु भन्दाखेरि नीतिगत निर्णय, मन्त्री परिषद र प्रदेश सरकारको नीतिगत निर्णयमा चाहिँ अख्तियारले हेर्न पाउँदैन। यसले के देखाउँछ भन्दाखेरि हाम्रा राजनीतिज्ञहरू ऐन बनाएर भ्रष्टाचार गर्न उद्यत छन्। संस्थागत ढङ्गले नीतिगत ढङ्गले यो उद्देश्य थिएन भने प्रजातन्त्र भर्खर आएको छ। प्रजातन्त्र भर्खर आएपछि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन किन त्यसरी बन्यो? म एउटा तपाईँलाई घटना सुनाउँछु। जब यो 62-63 सालमा परिवर्तन भइसकेपछि 3 जना साथीभाइहरू हामी गफ गर्न बस्यौँ। एउटा राजनीतिज्ञ थिए, एउटा व्यापारी थिए, एउटा म थिएँ। अनि त्यो राजनीतिज्ञले त्यो चाहिँ के अरे व्यापारीले राजनीतिज्ञलाई भन्न थाल्यो यस्तो उद्योग नीति, यस्तो वाणिज्य नीति, अब यस्तो नीति लिनुपर्छ भन्दै 15-20 मिनट एकदम राम्रा सल्लाह दियो। अनि त्यो राजनीतिज्ञले त्यो उद्योगीलाई के भन्यो भने व्यापारीलाई, ए फलानाजी यो तपाईँले भनेका कुरा राम्रा कुरा हुन्, तर यो कुरामा कोही पनि छैन। बरु एउटा काम गरौँ न, यो सरकारका कुन चिज बिक्छन्, यो शीतल निवास बिक्दैन, कोही किन्ने मान्छे छैनन्, तपाईँलाई कति फाइदा हुन्छ, मलाई कति फाइदा हुन्छ, त्यो प्रस्ताव चाहिँ ल्याउनुहोस् न, त्यो काम चाहिँ हुन्छ भने। अब कहाँ लान्छु भने म नेपालमा 40वटा उद्योग थिए। तपाईँको औद्योगिक उत्पादन हाम्रो 16-17% थियो। अहिले जुन हामी विदेशीसँग बढी परनिर्भर भएका छौँ, अहिले हाम्रो औद्योगिक उत्पादन 4% छ। हिजो हामी 100मा 16वटा चिज चाहिँ हामी आफ्नै उत्पादन गर्न सक्थ्यौँ। अहिले त्यो समाप्त गरेर 100मा 4मा झार्यौँ। यो व्यवस्थाले के लगेछ त? हामीहरूलाई परनिर्भर बनाएको छ। हिजो 16मा भएको कसले गर्यो त्यो काम? कसले गर्यो? अहिले नेपाललाई विदेशीमा र वैदेशिक रोजगारमा मात्रै निर्भर बनाए कसले त? नेपालका उद्योग खायौँ हामीहरूले, उद्योग बेच्यौँ। अनि उद्योग बेचेपछि मान्छेले काम पाएन, काम नपाएपछि त्यो गयो भने अरबमा गयो, कतारमा गयो। अहिले कोरोना ल्याएको कारणले यो जम्मै सृष्टिकर्ता त हामी होइनौँ। त्यसैले म के भन्दैछु भने हामीहरूले परिवर्तन के का लागि गऱ्यौँ? यसले राम्रो सङ्केत दियो कि नराम्रो सङ्केत दियो? आम जनचासोको विषयलाई यहाँले हामीहरूले कहाँ जाँदैछौँ? हामी हाम्रो आत्मनिर्भर देश हुनु पर्यो,
हामीहरूलाई हाम्रा विद्यार्थीलाई हामीहरूले आफै पढाउनु पऱ्यो, हाम्रा औषधि हामीहरूले आफ्नै उत्पादन गर्नु पऱ्यो, हाम्रा विदेशी तपाईँको औद्योगिक उत्पादन हाम्रा आफ्नै चाहियो। एक सङ्कट पर्न सक्छ है, कसैले विचार गरौँ त। र यही चाहिँ तपाईँलाई अहिले आएको कोरोनाको कुरो गरौँ, 3 महिना अगाडि चिनमा सुरु भएको थियो नि त, छिमेकी मित्र राष्ट्र हो, त्यहाँबाट यहाँ आउन सक्छ। यी सामान लगायत के हेरेर बसे यति मान्छे? गम्भीरता त्यसबेला, सजगता त्यो ढङ्गको यिनीहरूलाई के थियो भने हरेक पैसा बाहेक, म अर्को आज तपाईँलाई भन्छु, कृपया छोटकरीमा आउनुहोस्, मसँग विषयहरू अरू पनि भएको हुनाले। भूमि सम्बन्धी ऐनमा 21 सालमा भूमि सम्बन्धी ऐन आउँदा राजा महेन्द्रले धनीमानीका जग्गा जफत गरिदिए। तर जो धनीमानी छौ, तिमीले औद्योगिक उत्पादन गर्छौ, ठुल्ठुला चिया खेती गर्छौ, ठुल्ठुला बगैँचा लाग्छौ भने चाहिँ म हदबन्दीमा छुट दिन्छु भने। र बढी यो झापा र तपाईँको मोरुङमा यो काम भयो। त्यहाँ झापाका ठुल्ठुला उद्योगपतिले के भने त्यो धनाढ्य जुन जस्तै त्यहाँ जग्गा थियो, त्यसले म चिया खेती गर्छु नि त, मलाई 500 रुपियाँ बिघा जग्गा चाहिँ हदबन्दी छुट देऊ भने। त्यो हदबन्दीको व्यवस्था के हो भने 25 बिघाभन्दा बढी जग्गा चाहिँ सरकारको जग्गा, तिमी चिया खेती गर्छौ भने चाहिँ म फेरि गरिदिन्छु, म ल हदबन्दी छोडिदिन्छु भनौ। अहिले यो सरकारले, त्यो सरकारले जुन हदबन्दीमा छुटमा दिएको जग्गा तिमी बेचेर सट्टा लिन पाउँछौ अर्को ठाउँको जग्गा, र अर्को के गर्न पाउँछौ भने तिमीले ऋण तिर्नु पर्यो, तिम्रो उद्योग चाहिँ लिक्विडेसनमा जाने भयो भने त्यो सरकारको जग्गा तिम्रै भयो भन्ने अहिले कानुन आयो। र मैले यो भूमि सुधार मन्त्रालयसँग सम्बन्धित मान्छेहरूको चर्चा अनुसार के भन्छन् भने त्यो ऐन ल्याउनुको पछाडि नेकपाले 1 अरब पैसा खाएको छ। त्यहाँ एक धुर जग्गाको 20औं लाखमा जान्छ। अर्थात् के भयो भने हाम्रा पार्टीहरू भ्रष्टाचारका अखडा भए। मलाई लाग्छ भने वाइड बढी 1 अरब रुपियाँ चुनावमा नेकपाले लिएको छ, त्यो ऐन बनाइदिए बापत। होइन भने कम्युनिस्ट सरकार, कम्युनिस्टले त गरिबको हित गर्छ, त्यो चाहिँ बरु त्यसले चिया खेती गरेका छैन भने दाबी चाहिँ के आधारमा गर्नुभयो तपाईँले? होइन, त्यो त सरकारको जग्गा जस्तो भनौँ न, यो 25 बिघा मेरो जग्गा थियो, निजी जग्गा। अरू मसित 500 बिघा जग्गा त थियो, सरकारले हदबन्दी लायो, त्यो जग्गा त छोड्नु पर्यो मैले। त्यहाँ जो भूमिपतिहरू थिए तिनीहरूले के भने, हामी चिया खेती गर्छौँ भनेर 500 बिघा जग्गा चिया खेतीका लागि हदबन्दी छुट दियो। कानुनी व्यवस्था के छ भन्दाखेरि तिमीले त्यो चिया खेती गरुन्जेलीसम्म त्यो जग्गा तिमीलाई उत्पादन गर, चिया निकासी गर, मजदुरलाई काम लाऊ। त्यसले त के फाइदा हो भने विदेशमा हाम्रो चिया निकासी भयो, मजदुरले काम पायो, औद्योगिकरण भयो। अब अहिले चाहिँ के गरियो भने अब त्यो उद्योग तिमी समाप्त पार्छौ, त्यसलाई लिक्विडेट गर्छौ भने त्यो जग्गा तिम्रै भनिदियो। हेर्नुहोस् है, 1 बिघा जग्गाको अरब पर्ने जग्गा छ त्यहाँ। अब भन्नुहोस् हाम्रा राजनीति के गर्दैनौँ त? म बारम्बार भन्ने गर्छु, म त अहिलेसम्म पार्टीको आर्थिक स्रोत पनि अब हेर्नुपर्छ। नेकपा माओवादीले हिजो आन्दोलनको बेलामा जनता लुटेका, ब्याङ्क लुटेका, ती पैसा कहाँ गए? हिसाब खोज्नु नपर्ने? यी अहिलेका यी पार्टीका संरचनाका पैसा कहाँबाट आए? जबसम्म तपाईँ मुहान सफा गर्नुहुन्न, सुशासनको कल्पना आउनु पर्यो। पार्टी सिस्टम तपाईँले बनाउनु भयो, पार्टी करप्ट छ, जेबाट पनि पैसा मात्रै ल्याउँछ। म तपाईँलाई सुरुमा गलान्छु, शाहना प्रधान 46 सालको अन्तरिम सरकारका पालामा तपाईँ जस्तै पत्रकारले उहाँलाई एउटा इन्टरभ्यू लिए, अनि उनले के भन्यो भने तपाईँ यहाँ घुस दिन आउँछन् कि आउँदैनन् भनेर शाहना प्रधानलाई ती पत्रकारले सोधे। उनी के भन्नु, पैसा दिन त आउँछन्, तर म त्यो पैसा दिने मान्छे चाहिँ म पार्टीमा पठाइदिन्छु। अर्थात् त्यो पैसा चाहिँ पार्टीमा बुझाउँछ, पार्टीले अनि यो काम गर्दै भने चाहिँ काम गर्छ। अर्थात् भ्रष्टाचारका अखडा कहाँ भए नेपालमा भन्दाखेरि पार्टी भए। जबसम्म तपाईँको मुहान सफा गर्नुहुन्न, खोलो सफा हुँदैन, जबसम्म पार्टी सफा हुँदैन नि, पार्टीका नेता सफा हुँदैन, राजनीतिज्ञ सफा हुँदैन, बाँकी के हो भने तपाईँको यो सुशासन, भ्रष्टाचार नियन्त्रण केही पनि हुँदैन। अनि हरेक कुरामा मान्छेले के गर्छ भने शङ्का गर्छ। हिजोको चप्पलवाला देखाएको छ नि, त्यसले त्यो चप्पलवाला अहिले अरबपति भएको छ। हिजोका चाहिँ सामान्य मान्छे अहिले 10वटा चाहिँ महल बनेका छन्। अनि मान्छेले हरेक कुरामा के देख्छ भने यहाँ त भ्रष्टाचार भयो है। अब यसको के उपाय के हुन सक्छ?
अब गुड गभर्नेन्स, सुशासनको कुरा, असल शासनको कल्पना, प्रजातन्त्र यी यावत जो भनिन्छ नि, व्यवहार त त्यस्तो देखिँदैन। जनता पनि पीडित छन्, मुलुकको राष्ट्रिय अस्मितामाथि पनि प्रश्न छ, गलत पक्षहरू हाबी भएको छन्, राजनीति त्यस्ता करप्टहरूको क्रीडास्थल भएको छ, क्रीडास्थल जस्तो भएको छ। दल त फेरि दलको विकल्प छैन, फेरि काहीँ न काहीँ मानिसको सबै पक्षसँग त्यो स्वतन्त्रताको त्यसको पनि विकल्प छैन। भएका मानिस यिनै छन्, यिनै मान्छे राजनीतिमा छन्, यिनै मान्छे फेरि भोलि चुनावमा जान्छन्, फेरि यिनैले जित्छन्। यसको विकल्प के हुन सक्छ? यो विकल्प के हुन सक्छ भने तपाईँ साधन ठिक नभइकन तपाईँ गन्तव्यमा पुग्नुहुन्न। तपाईँसित साधन ठिक छ, गन्तव्यमा पुग्ने लड्दै पुग्नुभयो भने पनि, लड्दै हिँड्नु भने एक दिन गन्तव्यमा पुग्नुहुन्छ। तर साधन बेठिक छ, जस्तो सुकै गाडी लिएर हिँड्नुहोस् तपाईँ गन्तव्यमा पुग्नुहुन्न। मैले चाहिँ बारम्बार के भन्ने गर्छु भने हामीहरूले यो जुन साधन ल्यायौँ नि, यो साधनले काम गरिरहेको अर्थात् अमेरिका जान प्लेनै चढ्नुपर्छ, प्लेनै चढ्नुपर्छ, जान सकिँदैन। यो साधन कस्तो साधन आयो भने भ्रष्टाचार गर्ने साधन। यो चाहिँ के हो भने राजनीति व्यवसाय गर्ने साधन, पैसा कमाउने साधन। पैसा कमाएर जनतालाई मासु र चिउरा रक्सी बुझाएर अनि त्यहाँबाट के हो भने भोट ल्याएर चुनाव जित्ने हामीले संरचना ल्यायौँ। यो संरचना जबसम्म हामी परिवर्तन गर्दौँ न, भ्रष्टाचार नियन्त्रण हुँदैन। जस्तो भनौँ न एकचोटि नेपालमा 59-60 सालमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन हातमा लिएका बेला भैरव लम्सालको अध्यक्षतामा एउटा सम्पत्ति जाँचबुझ आयोग बनाएको थियो। त्यो सम्पत्ति जाँचबुझ आयोगको आधारबाट 5-7वटा मन्त्री, 5-7वटा आइजिपी र तपाईँको यो चाहिँ तपाईँको राजस्वसँग सम्बन्धित 50औँ मान्छेलाई मुद्दा चलो। अहिले पनि ती मुद्दा अदालतमा विचाराधीन छन्। त्यसपछि एउटा उच्च ओहदाका मान्छेलाई मुद्दा चलो। प्रश्न गर्नु पर्यो कि त्योभन्दा पछाडि भ्रष्टाचारै भएन त? भ्रष्टाचार त भयो, अख्तियार त त्यही छ, संरचना त हामीसित त्यही छ। भएपछि यो के हो भने हामीहरूले कारबाही गर्न सकेनछौँ। र मेरो अनुमान त के छ भने पञ्चायत कालदेखि एकचोटि अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। मुलुक समृद्ध यसरी पनि बनाउन सकिन्छ आफै आन्तरिक हो। जबसम्म यो हामी गर्दौँ न, मुहानबाट फोहोर आएको आइछ, हामी तल बसेर हामी तल बसेर अख्तियार तल बसेर खरदार र सुब्बालाई पाचो हालेर कारबाही गर्नु। अर्थात् यो संवैधानिक संरचनाबाट यो खालका अंग प्रत्यङ्गहरू जुन कामै गर्दैन, किन एकछिनलाई भनौँ न, वाइड बडीको छानबिन भयो नि। संसदले जनताले हालेका भोटका मान्छेले संसदीय समितिले के भनौँ भने 4 अरब 35 करोड भनौँ, सरकार आत्तियो, उसले जाँचबुझ आयोग बनायो। त्यो आयोगलाई सायद ती मान्छेले तिमीले भने पनि म रिपोर्ट दिन्न भनौँ, त्यसले काम गर्न दिएन। अहिले पनि वाइड बडी अनिर्णित अवस्थामा छ, न्यारो बडी अनिर्णित अवस्थामा छ। बालुवाटारको जग्गाको प्रकरण देखिहाल्नुभयो, जसले निर्णय गरो, जसले खुकुरीले मान्छे काटो, त्यो मान्छेलाई मुद्दा लाग्दैन। कसलाई खोज्यौँ भने त्यो खुकुरी बनाउने, त्यो आरन थापेर बसेका मान्छे टिप्पणी उठाउने र चाहिँ माथि पठाउने, यो संरचनाबाट तपाईँको जनताले के विश्वास गर्ने? कुनै पनि चिज राम्रो गरौँ भने पनि जनता नराम्रो भन्छन्। त्यसैले म त बारम्बार के भन्छु भने यो साधन हामीले बेठिक बनायौँ। अर्थात् जनता र राजनीतिक पक्षबीच अविश्वास उद्देश्य कसरी फरक आयो भने जनता जनतामा हिजो भन्नुहोस् न तपाईँको प्रतिस्पर्धा कस्तो भयो भने पञ्चायतमा पनि भ्रष्टाचार थियो। त्योभन्दा बढी काङ्ग्रेसले गरे, काङ्ग्रेसभन्दा बढी एमाले गरो, एमाले भन्दा बढी माओवादीले गरो। यसको पछाडि के मान्ने त के त? हिजो जङ्गलमा हुँदै पनि जनता र नागरिकलाई लुटेकै थियो नि, मारेकै हो नि। केका लागि मारे त भन्दाखेरि जुन पोइन्टबाट मान्छे मार्न थाले त्यहीँ आइपुग्यो नि त। संसदीय व्यवस्थाको विरोध गरेर माओवादीले 17,000 मान्छे मारो। के भनेको थियो? काङ्ग्रेस भ्रष्ट, एमाले भ्रष्ट, हामीहरूलाई ल्याएपछि हामी जम्मै ठेगान लाएर नेपाललाई स्वच्छ बनाउँछौँ। त्योभन्दा बढी किन भ्रष्टाचार भयो त? यसको हामीहरूले जे रोप्यौँ नि, धतुरो रोपेर गुलाब फुल्दैन। हामीहरूले धतुरो रोपिसकेका छौँ। अहिले तपाईँ हामीहरूले चाहिँ इच्छा गरेर गुलाब फुलोस्, त्यसले बासना दियोस् भनेर हुँदैन नि। के गर्नु पर्यो भने पहिले धतुरो उखेल्नु पर्यो।
त्यो धतुरो उखेलेपछि त्यस ठाउँमा गुलाब रोप्नु पर्यो, गुलाब रोपेपछि पानी हाल्नु पर्यो, अनि गुलाब फुल्छ। अहिले हामी के कल्पना गर्दैछौँ भने हाम्रा संवैधानिक अङ्गका मान्छेहरू के कल्पना गर्दैछन् भने यही धतुरोबाट गुलाब फुल्छ। र म के भन्न तयार छैन भने नेपालका कम्युनिस्ट पार्टीका कुनसुकै मान्छे बिना पैसा काम गर्छन् भन्न म चाहिँ विश्वास गर्न तयार छैन। किनभने म कम्युनिस्ट पार्टीमा काम गरेको मान्छे, त्यो अनुभव पनि मलाई थाहा छ। मैले वकालत मात्रै 40 वर्ष गरेँ। यो 40 वर्षको अनुभव हेर्दा हाम्रा कुनै पनि राजनीतिज्ञ देशका लागि काम गर्दैनन्, कि विदेशीका लागि गर्छन्, कि भ्रष्टाचार गर्न र आफ्ना लागि गर्छन्। होइन भने नागरिक आयोग बनाउँ त, यही सिस्टम अन्तर्गत। र जहाँसम्म व्यवस्था पार्टी त चाहियो, नेता त चाहियो, माथिल्लो लिएर छानबिन गरेर चाहिँ तपाईँको मुद्दा चलाएर अनुसन्धान गरौँ न। तल्लो लिएर त्यसै ठिक लाग्छ, तल आफै ठिक छ नि। तल्लो कार्यकर्ता कहाँ बेठिक छ र? बेठिक को छ भन्दाखेरि जुन चाहिँ माथिल्लो कार्यकर्ता। र अहिले जहाँसम्म यो असफलता भइसकेको सङ्घीयता, किन हामीहरूले यो गाउँदेखि लिएर केन्द्रसम्म चाहिँ तपाईँको यो अधिकार बाँड्यौँ त भन्दाखेरि यो भ्रष्टाचारको व्यवस्थापनका लागि। केन्द्रले त केन्द्रमा खाए, गाउँको र बिचको कार्यकर्ता आउँछ खोइ मलाई। अनि के गरियो भने गाउँको कार्यकर्तालाई गाउँमै खाऊ, ट्याक्स उठाऊ, डोजर चलाऊ, जे गर्छौ त्यहीँ खाऊ। बिचका महिला कार्यकर्तालाई प्रदेशमा खाऊ, हामी जेठा कार्यकर्ता त राष्ट्रिय स्तरमा खान्छौँ। यो के हो भने कार्यकर्ता र भ्रष्टाचारको व्यवस्थापन होइन भने अहिले भन्नु न यो कोरोनाको मैले यसैमा तपाईँलाई मैले जोडेँ है। जस्तो सरकारको कुरा गरिन्छ नि, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, त्यो जनताबाट यसरी त्यो लालमोहर प्राप्त भए जस्तो, श्रीपेज लगाइदिए जस्तो जनताले त्यो सिंहदरबारको अधिकार गाउँमा भनिन्छ। तर यो सङ्कटको घडीमा यो अप्ठ्यारो जनता जुन अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ, यस बेलामा त्यो स्थानीय सरकार, खास गरी पोलिटिकल विङ, त्यो कहीँ त्यस्तो भूमिका देखाइरहेको छैन। सुरक्षा संयन्त्र अनि केही प्रशासनिक संयन्त्रले अलिअलि काम गरे जस्तो, तर पनि त्यो पनि त्यति प्रभावकारी यसकारण छैन कि साँचो मानेमा पीडितले केही प्राप्त गरेको छैन। प्राप्त गर्ने सम्भावना बहुत क्षीण छ, किनभने यत्र तत्र सबै समस्या देखिन्छ। त्यो के भएको त्यो? अब यो एकछिनलाई भन्नु न तपाईँको यो सङ्घीयताले सकारात्मक र नकारात्मक के काम गर्यो? यो 2-4 वर्षको हाम्रो अनुभव र अहिले सङ्कटका बेलामा कुन गाउँ विकास समिति, गाउँपालिका, नगरपालिका, प्रदेश सरकारले के काम गर्यो? यो अहिले पनि म प्रदेश सरकारका मान्छेको त्यहाँ त्यो संलग्न मान्छेको इन्टरभ्यू सुन्छु। होइन यो त के हो भने बजेट निकासा दिएर र हाम्रा बिल फर्सौट गरेन, यो जम्मै भ्रष्टाचारका बिल फर्सौट गर्न उहाँहरू तल्लिनुहुन्छ। होइन भने कहाँ कतिवटाले चाहिँ औषधि हस्पिटल बनाए, कतिवटाले क्वारेन्टाइन चाहिँ बनाए, केही देखियो? यो किन खडा गरिएको थियो त भन्दाखेरि भ्रष्टाचार गर्न, कार्यकर्ताको व्यवस्थापन। यहाँ के थियो भने एउटा कार्यकर्तालाई पद र पैसा नदिइकन कुद्दैन। त्यो सधैँ नेताले त आफू पनि कमाउनु पर्यो। अनि ल गाउँमै तपाईँलाई पैसाको बन्दोबस्त गर्दैछ, गाउँमै पद दिइदिएको छु, ल सरकारको चाहिँ धङ्गधङ्गी पुरा गर्नलाई सरकारै नामाकरण गरिदिएको छु भनेर त्यो गरियो। र यसले सकारात्मक सन्देश दियो त? एउटा सकारात्मक भन्दैन म तपाईँका। अहिले राजनीतिको त मलाई यो किन हो यो थाहा छैन। 5 नम्बर प्रदेशका मुख्यमन्त्री यो देशलाई विकास गर्नलाई रेड लाइट एरिया खोल्नु पर्यो भन्छन्। हेर्नुहोस् है, यो देशका नेताको। अब यहाँ हाम्रा देशका यहाँ केन्द्रका ठुल्ठुला कम्युनिस्टका नेता छन्, गाँजा फ्री गर्नु पर्यो भन्छन्। अब नेपालीलाई कि जम्मै गजाडी बनाइदिने, यो हो विकासको भावना? यहाँ उद्योग खोल्ने होइन, कल कारखाना खोल्ने होइन, यहाँ के गर्ने? गाँजा खोल्ने अनि रेड लाइट एरिया खोल्ने। यी मान्छेबाट यो देश विकास हुन्छ? त्यसैले म त के भन्छु भने अघि नै मैले भने नि, यी 3टा संरचनाले पनि काम गरेन। काम के गरौँ भने भ्रष्टाचारको काम चाहिँ गरौँ, जेका लागि खडा भएका थिए। आखिर उद्देश्य त त्यही रहेछ। होइन ल मैले गलत अभियोग लगाएँ, सरकार त अहिले 2 तिहाईको छ। तर एउटा के चाहिँ हुँदैन भने सरकारका मान्छे चाहिँ हुँदैनन्, नागरिकले पत्याएका, हामी भन्छौँ ती मान्छे नागरिकसँग चाहिँ एसएमएसबाट तिनीहरूको नाम लिउँ, तिनीहरूकोबाट एउटा आयोग बनाऊ त, गाउँदेखि भन्दैछु है म। होइन भनेदेखि त यसले के हो भने देश पनि समाप्त पार्ने भए, तपाईँ हाम्रो पनि समाप्त पार्ने भयो। र यो देश यो अवस्था भएकै कारणले मलाई थाहा छ
46 सालमा सायद 6000 वैदेशिक रोजगारमा जान्थे। त्यो अहिले कति छ? 80 लाख छ। अहिले हिजो मात्रै खबर आउँदैछ, एउटा राज्यको तपाईँ हाम्रो नागरिक भएपछि अप्ठ्यारो पऱ्यो भने राज्यले हेर्छ, त्यस बाबत तपाईँले ट्याक्स तिरेको छ, मैले पनि तिरेको छ। आफ्ना अभिभावक भएको हुनाले एज अ राज्यको त्यो लोकल एडगाइड राज्यले त्यो गर्नु पनि पर्छ। म नेपाल आउँछु सङ्कटको बेलामा, मर्नु पर्यो भने यी मरौँला भनेर देशमा आउँदाखेरि मान्छेलाई देशमा आउन दिँदैन। अमेरिकाका नागरिक, अमेरिकामा नि यो कोरोना छ नि, उसले यहाँ जेट पठाएर प्लेन पठाएर यहाँका नागरिकलाई उठाएर लाँदैछ, तपाईँको बेलायतले लिएर जाँदैछ। हाम्रा देशको सरकारले संसारका हाम्रा नेपालीलाई लिएर आउनुपर्नेमा आफ्नो साधन र स्रोत र पैदल यात्रीबाट हिँडेर आएको। हिजो म एउटा टेलिभिजनमा हेर्दै थिएँ, महाकाली नदीको, महाकाली नदी पौडीबाट पार गर्दा पनि पुलिसले पार गर्न दिँदैन। हो, त्यसको अर्थ के हो? एउटा त्यो रोग आएको ठाउँमा ठिक छ, तिनीहरूलाई क्यान्टनमेन्टमा राखौँ, औषधि उपचार गरौँ, तिनीहरूलाई आइसोलेसनमा राखौँ, त्यो गर्नुपर्छ। तर के हो भने नागरिकलाई देश निकाला गर्न त पाइँदैन नि। संविधानमा लेखेको छ जिम्मेवारी दायित्वबाट च्युत भइरहेछ एज अ अभिभावकको भूमिका निर्वाह भएन सरकारको। यो देश निकाला भएन। हाम्रो देशको संसार, हाम्रा अहिलेका प्लेन वाइड बडी र न्यारो बडी काम नपाएर बसेको छ। हिजो चीनबाट चाहिँ ल्याउनु हुने, अहिले अमेरिकाबाट, बेलायतबाट, अरू ठाउँबाट हाम्रा नागरिक किन ल्याउनु नहुने, आफ्नो देशमा आउनु नपाउने। त्यसैले यो त के भयो भने नेपालीलाई गरिब बनाइदिने अनि संसारमा धकेलिदिने, अनि संसारमा धकेल्दाखेरि देशमा आउँछु भन्दा पनि प्रहरी आउने। अघि जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, हाम्रा राजनीतिज्ञका कार्यकर्ता छन् नि, कति लाख त हाम्रो राजनीतिक कार्यकर्ताको हिसाब गर्ने हो, दाबी गर्छन्। नेकपा 8 लाख दाबी गर्छ, काङ्ग्रेस 5 लाख भन्दा प्लस गर्छ। एउटा यथार्थ के हो भने हरेक टोलमा 2, 4, 10 मान्छे उपस्थिति यिनीहरूकै मान्छे छन्। ती मान्छे खै अहिले यो सङ्कटमा मैले के देखेँ भने राजनीतिक पक्ष र यो सङ्कटको घडीमा जो जनता, साँचो मानेका जो जनता पीडित छन्, त्यो किन समीप हुन सकेन? तिनीहरू त्यो मलमपट्टि लगाउने भूमिकामा किन देखा पर्न सकेनन्? के को उपज हो? के छ भने गाउँदेखि केन्द्रसम्मको राजनीतिज्ञको जनतासँगको भावना गलत छ। अगाडि आउने बित्तिकै यही हो भ्रष्ट भन्छ, हिर्काइदिनु पनि सक्छ। अनि हिजो जुन उनीहरू के हो भने जनताको नजरमा जनतालाई सेवा गरेका छैन, जनतालाई दुःख दिएको छ, भ्रष्टाचार गरेका छ, त्यो कारणले जनतासँग जान सकेनन्, डरायो। अनि अब के हो भने हिजो यिनीहरूले नै हानेको होइन चाहिँ तपाईँको ढुङ्गा यी पुलिस सुरक्षा निकाय। अब सुरक्षा निकाय र स्वास्थ्य कर्मीको यो सङ्कटमा यति ठुलो यो देशलाई यिनीहरूले चाहिँ गुण लगाएका छन्। नागरिक ती पनि नागरिक हो नि, त्यो पनि मान्छे हो नि, कोरोना त्यसलाई पनि लाग्छ नि। न सुविधा छ, न खाने छ, दिनभरि घाममा हिँडेका छन्। यी देश लुट्ने मान्छे, यी कार्यकर्ता कहाँ गए? त्यसको अर्थ के हो भने पार्टीका मान्छे र जनताको मान्छेको बिचमा ग्याप आयो। ग्याप केबाट आयो भने भनेको काम गरेनन्। हिजो उनीहरूले एकछिनलाई भनौँ न, यिनीहरूलाई त सिङ्गापुर बनाइदिने, मलेसिया बनाइदिने भनेको हो। हामी पनि सिङ्गापुर र मलेसिया कसैले बनाइदिएको भए त्यो नेताको फोटो राखौँला घरमा भन्ने हाम्रो पनि इच्छा थियो। तर भने एउटा गरे एउटा। त्यसैले म त के भन्दैछु भने अब नेपाल फेरि एउटा परिवर्तनको सङ्घारमा छ। यो कोरोनाले यसलाई चाँडो गर्न सक्छ। र अघि तपाईँले एउटा सङ्केत के गर्नुभयो भने यथास्थितिमा चल्न सक्दैन भन्ने तपाईँको र तपाईँको मेलमिलापको राष्ट्रिय, किनभने जस्तो मैले विप्लवको पनि उदाहरण दिएँ, पूर्व राजाको पनि एउटा आयो यो सवालमा। त्यसैले धरातली यथार्थमा सबै उभिन्छन् कि अथवा राष्ट्रिय सहमति बनाएर एउटा बिचको बाटो खोजौँ त? राष्ट्र सङ्कटमा गयो, निषेधको भावना परित्याग गरौँ, एउटा बिचको बाटो के हुन सक्छ भनेर काहीँ त्यो अवस्थामा प्रवेश गर्न सक्छ कि भन्ने मेरो अहिले 7 सालदेखि यो मेलमिलापको कारणले यो देशलाई सङ्कटमा आयो। हरेक कुरा हामीले वार्ता र सम्झौताबाट टुङ्ग्यायौँ। क्रान्ति भने सम्झौताबाट। क्रान्ति कसले गर्दै आएर छ? 7 सालका थाहा छ, 46 सालका थाहा छ, 62, 63। यो अब पनि यी खालका मान्छेलाई फेरि ल्याएर मेलमिलाप गर्नु भनेको भ्रष्टलाई संरक्षण गर्नु, सम्झौतामा जानु हुँदैन, सम्झौता वार पार हुनुपर्छ। अब नेपाली जनताले फेरि एकचोटि नेपालको राष्ट्रियताको लागि, भ्रष्टाचारको लागि फेरि सडकमा आउनुपर्छ। फेरि अब सम्झौता गर्न थाल्यौँ भने
अघि मैले भने नि 10 वर्षको बजेट फेरि आउँदैन। ठुलो नोक्सान हुनसक्छ नि त्यसो हुँदा त, किनभने होइन, एकचोटि तपाईँलाई मैले उदाहरणले 8 लाख कार्यकर्ता मसँग भन्न दाबी गर्छ, अर्को 5 लाख भन्छ, अर्को त त्यसको टाउके त सबै अप्ठ्यारोमा पर्न सक्छ। संसारमा विकास भएका देशले एकचोटि न एकचोटि सङ्कट बिहोरेकै छ। बरु हामी कम सङ्कट बिहोर्ने मान्छे भयौँ। यो देशले कहिल्यै पनि सङ्कट बिहोरेन, कहिल्यै अरूको परतन्त्र पनि भएन। त्यसैको कारणले हामीले विकास गर्न सकेनौँ। एकचोटि यसलाई सङ्कट भोग्नुपर्छ, त्यो सङ्कटले पाठ सिकाउँछ, अनि मात्रै नयाँ सृष्टि हुन्छ। अघि मैले भने नि धतुरोमा कलमी गरेर एउटा चाहिँ गुलाबको हाँगो हालिदेऊ न त भनेर, अब गुलाब त्यो धतुरामा गुलाब लाएर हुँदैन, यसलाई वारपार हुनुपर्छ। अब जनताले भ्रष्टाचारीको तय सडकबाटै तय गर्नुपर्छ। होइन भने हामी जबसम्म सम्झौतामा लान्छौँ, फेरि यी मान्छे हिजो सम्झौताबाट पञ्चायतकालका भ्रष्टाचारी बचे, हिजोको तपाईँको माओवादीका सम्झौताबाट काङ्ग्रेस र एमालेका भ्रष्टाचारी बचे। जनताले माओवादीलाई किन भनाले? काङ्ग्रेस र एमाले गरेको भ्रष्टाचार अब आउने अबको अवस्थामा पनि त्यही ढङ्गको भयो भने चाहिँ अर्को दुर्भाग्य हुन्छ। तपाईँको दृष्टिकोणमा यथास्थिति रहँदैन, अर्को अवस्थामा प्रवेश गर्छ भन्ने सारमा त कोरोना भाइरसले एउटा अवस्था सृजना गर्न सक्छ। त्यो संसारकै एउटा अवस्थामा पनि परिवर्तन ल्याउन सक्छ। नेपाल चाहिँ त्यसबाट अछुतो रहँदैन, नेपालमा पनि अर्को खाले अवस्था सृजना हुन्छ राजनीतिक हिसाबले भन्ने तपाईँको सारमा निष्कर्ष है। हस्, केही विषयमा अरू उठान गर्न चाहन्थे तर समयले यहाँसम्म मात्रै साथ थियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालकृष्ण न्यौपाने, वरिष्ठ अधिवक्ता। कोरोना भाइरस यसले उत्पन्न गर्न सक्ने राजनीतिक, आर्थिक, सामाजिक सङ्कट अनि त्यसबाट नयाँ ऊर्जा पैदा हुन सक्ने अवस्थालाई इङ्गित गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।